अमेरिकालाई उसकै ब्याकवार्डमा पुगेर चुनौती दिने रणनीति बनाएका पुटिनले हिन्द महासागर क्षेत्रमा चीन र इरानसँगको अभ्यासलाई पनि रणनीतिक रूपमै लिएको देखिन्छ। चीनले रुसलाई पूर्ण समर्थन दिँदै उरुमची मिसाइल डिस्ट्रोयर, आपूर्ति जहाज थाइहु, जहाजबाट उडान भर्ने हेलिकप्टरहरू र 40 जना मरिन सैनिकहरू अभ्यासमा पठाएको छ। यसको जानकारी चीनको रक्षा मन्त्रालयले दिएको हो। त्यस्तै रुसले मिसाइल क्रुजर भारियाग, एन्टी सबमरिन वारफेयर जहाज एडमिरल ट्रिब्युट्स र विशाल ट्याङ्कर बोरिस बुटोमा पनि पठाएको रुसको रक्षा मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हिन्द महासागरमा रुस, चीन र इरानको संयुक्त युद्धाभ्यासले के युद्धको सङ्केत गरेको हो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। विश्वमा शीत युद्ध चलिरहेको भाष्य निर्माण गरिएको बेलामा अमेरिकी साम्राज्यको विरोध गर्ने 3 शक्तिहरू रुस, चीन र इरानले गत शुक्रबार र शनिबार उत्तरी हिन्द महासागरमा संयुक्त सैन्य अभ्यास गरेका छन्। उक्त अभ्यासको नाम चिरु-2 Q-22 राखिएको छ। इरानको सरकारी समाचार संस्था IRNA ले समुद्री डाँकाहरू विरुद्ध कारबाहीका लागि यो अभ्यास गरिएको जानकारी दिएको छ। डाँकाहरूले अन्तर्राष्ट्रिय जलक्षेत्रमा 2वटा व्यापारिक जहाजमा कब्जा गरेको र 3 देशका सेनाले त्यसलाई मुक्त गराएको परिकल्पना सहितको अभ्यास गरिएको छ। त्यसबाहेक बलिरहेको जहाजलाई उद्धार गर्ने अनि आकाशमा उडिरहेका लक्ष्यहरूलाई रातिको समयमा गोली हानेर खसाउने अभ्यास पनि गरिएको छ। अर्थात् 3 मुलुकले कुनै देशप्रति लक्षित स्ट्राटेजिक भन्दा पनि सुरक्षामा आधारित ट्याक्टिकल अभ्यास गरेका छन्। इरानी जलसेना प्रमुख रियर एडमिरल मुस्तफा ताजुल्दिनीले हिन्द महासागर क्षेत्रको सुरक्षा तथा आधारशिलालाई बलियो बनाउने र विश्वशान्ति, जलक्षेत्रीय सुरक्षा तथा जलक्षेत्रीय समुदाय निर्माणका लागि 3 मुलुकहरू बीचको बहुपक्षीय सहकार्यलाई विस्तार गर्ने उद्देश्य यस अभ्यासको रहेको बताए। उनको भनाइले यो अभ्यास कुनै शक्ति राष्ट्रका विरुद्ध भन्दा पनि शान्तिका लागि गरिएको आभास हुन्छ। अभ्यासको कोड नेम पनि मरिन सेक्युरिटी बेल्ट 2022 भएकाले यसले आक्रामक भन्दा पनि प्रतिरक्षात्मक उद्देश्य लिएको जस्तो देखिन्छ। यस अभ्यासको योजना निकै लामो समय अगाडि बनाइएकोले अभ्यासको महत्त्वलाई बढाइचढाइ गर्न नहुने मस्को स्थित अमेरिकी भू-राजनैतिक विश्लेषक एन्ड्रयू कोरिब्कोको दाबी छ। पश्चिमले नियमित रूपमा गर्ने युद्धाभ्यास जस्तो नभई 3वटा रणनीतिक सहयोगहरूबीच विश्वास बढाउने प्रतीकात्मक अभ्यास भएको उनी लेख्छन्। रुस र चीनका जहाजहरू निकै लामो समय लगाएर उक्त क्षेत्रमा पुगेकाले युक्रेन तनावको बीचमा सन्देश दिन गरिएको अभ्यास यसलाई भन्न नमिल्ने उनको दाबी छ। तर जुन रणनीतिक स्थानमा अभ्यास गरिएको छ त्यसले एक किसिमको राजनीतिक सन्देश त पक्कै दिएको छ। उत्तरी हिन्द महासागर र ओमन सागरमा गरिएको अभ्यास अर्थपूर्ण छ, किनकि ओमन सागर चरम रणनीतिक महत्त्व बोकेको होर्मुज जलसन्धि स्ट्रेटसँग जोडिन्छ र उक्त जलसन्धि पर्सियाली खाडीसँग जोडिन्छ। प्रशान्त र हिन्द महासागरलाई सोलोडोलो राखेर ती दुवै महासागरमा आफ्नो प्रभुत्व जमाउनका लागि अमेरिकाले हिन्द प्रशान्त रणनीति ल्याएको छ। उक्त रणनीतिले ओगटेको क्षेत्रमा अमेरिका विरोधी 3 मुलुकले गरेको अभ्यासलाई अमेरिकाले शङ्काको दृष्टिले नहेर्ने भन्ने हुन्न। अभ्यासको टाइमिङ रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको पछिल्लो सक्रियतासँगै जोडिएको पनि विचारणीय छ। नेटोलाई रुसको सीमा नजिक विस्तार गर्न नदिनका लागि जोडबल लगाइरहेका पुटिनले पश्चिमको विरोध गर्ने मुलुकहरूसँगको साझेदारीलाई बलियो बनाउन कोसिस गरिरहेको बेलामा यो संयुक्त अभ्यास भएको हो। यस अभ्यासको ठिक अघि पुटिनले इरानका राष्ट्रपति इब्राहिम रइसीलाई मस्कोमा स्वागत गरेका थिए। 2 देशबीच विभिन्न मोर्चामा सहकार्य थप बलियो बनाउने सम्झौता भएको छ। अब पुटिन चीनको राजधानी बेजिङ गएर शीतकालीन ओलम्पिकमा सहभागी हुने कार्यक्रम छ। उक्त अवसरमा उनले चीनका राष्ट्रपति सी जिनपिङसँग वार्ता गर्नेछन् र 2 देशबीच घनीभूत बन्दै गएको सम्बन्धलाई सैन्य साझेदारीमा स्तरोन्नति गर्ने विषयमा पनि छलफल गर्न सक्छन्। त्यसबाहेक पुटिनले निकारागुआ र भेनेजुएलाका राष्ट्र प्रमुखहरूसँग फोनमा कुराकानी गरेका छन्। यसैबीच रुसको सरकारी विमान क्युबा र भेनेजुएलामा पुगेको र त्यसबाट रुसको आगामी खतरनाक रणनीतिक कदमको सङ्केत पाइएको रुसी विश्लेषक भ्लादिमिर इसाचेन्कोभले लेखेका छन्। उनले सङ्केत गरेको कदम शीत युद्धकालीन सोभियत कदमको पुनरावृत्ति हुन सक्छ। सन् 1962 मा अमेरिकाले इटली र टर्कीमा जुपिटर ब्यालिस्टिक क्षेप्यास्त्र तैनाथ गरेर सोभियतसँगलाई जोखिममा पारेपछि सोभियतहरूले क्युबामा त्यस्तै किसिमका ब्यालिस्टिक क्षेप्यास्त्रहरू तैनाथ गरेका थिए। क्युबाली क्षेप्यास्त्र सङ्कट भनिने उक्त प्रकरणका कारण संसार आणविक युद्धको त्रासमा परेको थियो। पछि दुवै पक्षको सुझबुझका कारण क्षेप्यास्त्रहरू हटाइएका थिए।
अहिले अमेरिकी नेतृत्वको पश्चिमी सैन्य संगठन नेटोले रुसको भू सुरक्षालाई जोखिममा पार्ने गरी आक्रामक विस्तार गरिरहेकाले त्यसलाई रोक्न रुसले भेनेजुएला र क्युबाको भूमिलाई उपयोग गर्न सक्ने देखिएको छ। अमेरिकाका विरोधी ती दुई मुलुकहरूमा क्षेप्यास्त्र राख्न रुसले सफलता पाएमा अमेरिकाको सुरक्षा खतरामा पर्छ र अमेरिकाले नेटोको विस्तारलाई रोक्छ भन्ने पुटिनको आंकलन हुन सक्छ। त्यसले काम गरिरहेको पनि देखिन्छ, किनकि शुक्रबार रुसका परराष्ट्र मन्त्री सर्गे लाभरोभ र अमेरिकी समकक्षी एन्टोनी ब्लिन्केन बीच जेनेभामा भएको वार्तापछि अमेरिकाले रुसको सुरक्षा प्रत्याभूति प्रस्तावको लिखित जवाफ दिने सहमति गरेको छ। रुसको प्रस्ताव कुनै हालतमा स्वीकार्य नभएको भनी अड्डी गर्ने अमेरिका लिखित जवाफका लागि सहमत हुनु पुटिनको जित नै हो। त्यसरी अमेरिकालाई उसकै ब्याकवार्डमा पुगेर चुनौती दिने रणनीति बनाएका पुटिनले हिन्द महासागर क्षेत्रमा चीन र इरानसँगको अभ्यासलाई पनि रणनीतिक रूपमा लिएको देखिन्छ। चीनले रुसलाई पूर्ण समर्थन दिँदै उरुमची मिसाइल डिस्ट्रोयर, आपूर्ति जहाज थाइहु, जहाजबाट उडान भर्ने हेलिकप्टरहरू र 40 जना मरिन सैनिकहरू अभ्यासमा पठाएको छ। यसको जानकारी चीनको रक्षा मन्त्रालयले दिएको छ। त्यस्तै रुसले मिसाइल क्रुजर भारियाग, एन्टी सबमरिन वारफेयर जहाज एडमिरल ट्रिब्युट्स र विशाल ट्याङ्कर बोरिस बुटोमा पनि पठाएको रुसको रक्षा मन्त्रालयले जानकारी दिएको छ। उसले जनवरी र फेब्रुअरी महिनामा विभिन्न क्षेत्रमा गएर अभ्यास गर्ने बताएको छ र हिन्द महासागरको अभ्यासलाई पनि उच्च महत्त्व दिएको छ। युरेसियाका शक्तिहरू बीचको समन्वय थप बलियो बन्नु यस अभ्यासको सबभन्दा महत्त्वपूर्ण सन्देश हो। भू-राजनीतिक विश्लेषक पेपे एस्कोबारका अनुसार चीन, रुस र इरान बीचको अन्तर्क्रिया घनीभूत बन्दै जाँदा पश्चिमीहरूको आधिपत्य रहेको कथित नियममा आधारित विश्व व्यवस्थालाई गतिलो चुनौती मिलेको छ। नियममा आधारित व्यवस्था भनेर पश्चिमले आफ्नो नियममा अरू चल्नुपर्ने भनेको हो। त्यस्तो नियम नमान्ने मुलुकलाई पश्चिमले कठोर आर्थिक प्रतिबन्ध लगाउने गरेको छ। इरान र रुसमाथि त्यस्तो प्रतिबन्ध लगाइएको छ। चीनसँग व्यापार युद्ध गरेर अनि कतिपय चिनिया अधिकारीहरूलाई प्रतिबन्ध लगाएर अमेरिकाले एक किसिमको सजाय दिइरहेको छ। तर चीन, रुस र इरानले संयुक्त सैन्य अभ्यास गरेर आफूहरूको साझेदारी बलियो बनेको र पश्चिमी प्रतिबन्धलाई मिलेर प्रतिकार गर्ने स्पष्ट सन्देश दिएका छन्। चीनले विश्वव्यापीकरणलाई पश्चिमी प्रभावबाट मुक्त गराउनका लागि कोसिस गरी बेल्ट एन्ड रोड इनिसिएटिभ ल्याएको र उसले भन्ने गरेको साझा भाग्य भएको समुदाय मतलब कम्युनिटी अफ सेयर डेस्टिनीको उम्दा उदाहरण रुस र इरानसँगको थप गहिरो अन्तर्सम्बन्ध हो भनी एस्कोबारले गरेको विश्लेषणले विशेष अर्थ राख्छ। उत्तरी हिन्द महासागरमा चीन, रुस र इरानले गरेको अभ्यासले बदलिदो विश्वको राम्रो उदाहरण प्रस्तुत गर्छ। ट्रान्स एटलान्टिक तथा पराआन्द्रीय साझेदारीको बलमा विश्वमा आफ्नो प्रभुत्व लाद्न खोज्ने पश्चिमको हैकम अब नचल्ने र युरेसियाली शक्तिहरूको उदय भइसकेको सन्देश यस संयुक्त अभ्यासले दिएको भन्न सकिन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।